नेपालमा अहिले भर्खरै बजेट भाषण सिद्धिएपछि कतिवटा मोबाइल चाहिँ नेपालीहरूले विदेशबाट नेपाल फर्किँदाखेरि नेपाल लग्न पाउँछ भन्ने कुरामा ठुलो कन्फ्युजन क्रिएट भएको थियो कति सञ्चार माध्यमहरूले त यो समेत भनेर भ्याए कि विदेशमा यदि तपाईँ कामदारका रूपमा बाहिर बसेर काम, का बसे काम गरिरहनु भएको छैन भने चाहिँ तपाईँहरूले एउटा मात्र मोबाइल लग्दाखेरि पनि तपाईँहरूले भन्सा तिर्नुपर्छ भनेर तर सत्य कुरा के हो भने विदेशमा बसेको जोसुकै पनि नेपाली नागरिकले नेपाल फर्किँदाखेरि एउटा मोबाइल फोन आफूसँग भन्सार नतिरिकन लग्न पाउँछन् त्यो बाहेक यदि तपाईँ नेपालबाट विदेशमा कामदारको रूपमा काम, काम गर्न जाँदाखेरि नेपालबाट श्रम स्वीकृति लिएर जानुभएको थियो र तपाईँले चाहिँ सिक्स मन्थ्सभन्दा बढी अर्थात् छ महिनाभन्दा बढी विदेशमा काम गरेर नेपाल फर्किँदै हुनुहुन्छ भने तपाईँहरूले एउटा आफूले प्रयोग गरिरहेको फोन बाहेक अर्को एउटा फोन पनि भन्सार नतिरिकन नेपाल लग्न सक्नुहुन्छ त्यसको लागि चाहिँ तपाईँहरूले विमानस्थलमा ओर्लिने बित्तिकै भन्सार कार्यालयमा सम्पर्क गर्नुहोला र आवश्यक प्रक्रिया पुरा गर्नुहोला यहाँ तपाईँलाई ध्यान पुर्याउनु पर्ने कुरा एउटा चाहिँ के छ भने यदि केही गरी तपाईँहरूले चाहिँ त्यो अर्को मोबाइल फोन भन्सारमा दर्ता नगरेर लिएर आउनु भयो र तपाईँ भन्सारभन्दा बाहिर निस्किनु भयो भने चाहिँ तपाईँ फेरि भन्सारभित्र फर्केर जानु सक्नुहुँदैन त्यो मोबाइल फोन दर्ता गर्नको लागि त्यो भएको भएर होस पुऱ्याएर जहिले तपाईँ विमानस्थलमा ओर्लिनुहुन्छ ब्याग कलेक्ट गर्ने बित्तिकै त्यहाँनिर भन्सार कार्यालय कहाँ छ भनेर सोधेर त्यहाँ गएर आवश्यक प्रक्रिया पुरा गर्नुहोला र प्रज्ञापन पत्र अथवा चाहिँ त्यस्तै किसिमको लेटर भन्सार कार्यालयबाट ले लिएर जान नबिर्सिनुहोला